BBC नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसबाट थप 200 भन्दा धेरैको ज्यान जाँदा 8,500 संक्रमित थपिएको सरकारको भनाई। संक्रमितको उपचारका निम्ति बाँकिएका कतिपय स्थानमा डाक्टर सहितको घर दैलो अभियान। व्यक्त गर्ने शब्द नै छैन। म त यति खुसी छु बाँचियो जस्तो लागिरहेको थियो क्या। एउटा हौसलाले पनि धेरै साथ दिँदो रहेछ। पुनः नियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा पुरानै मन्त्रीहरूलाई निरन्तरता, तर शपथको शब्द हेरफेर विवादमा प्रधानमन्त्री ओली सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। त्यो पर्दैन, एकदम अस्वाभाविक हो, बल मिल्छ। र अन्तर्राष्ट्रिय प्रसङ्गमा द्वन्द्वको 5औं दिन इजरायलद्वारा गाजामा हमला आक्रामक, प्यालेस्टिनी लडाकुहरूद्वारा पनि इजरायलमा रकेट प्रहार जारी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। इजरायलले गाजामा भारी बमबारी गरेपछि प्यालेस्टिनीहरू उत्तरी गाजाबाट अन्यत्र सर्न थालेका छन्। परिवारहरू आफ्ना सामानहरूको भारी सहित गाजा शहरमा पुगेका छन्, जहाँ उनीहरूलाई अस्थायी बास उपलब्ध गराइएको छ। सोमबार द्वन्द्व सुरु भए यता गाजामा कम्तीमा 109 जना र इजरायलमा 9 जनाले ज्यान गुमाएका विवरणहरू आएका छन्। इजरायली सेनाले हमलाहरू जारी राखेको छ भने प्यालेस्टिनी उग्रवादी समूह हमासले इजरायलमा थप रकेटहरू प्रहार गरेको छ। हमासको सैन्य क्षमतालाई थप कमजोर बनाउनु अघि युद्धविराम नगर्ने इजरायलको प्रतिबद्धताका माझ इजिप्टको मध्यस्थता गराउने प्रयास बिना उपलब्धि टुङ्गिएको छ। यसैबीच प्यालेस्टिनी स्रोतहरूले वेस्ट ब्याङ्क क्षेत्रमा अशान्ति बढिरहँदा इजरायली सुरक्षा फौजद्वारा 2 जना प्यालेस्टिनीहरूको ज्यान गएको जनाएका छन्। प्यालेस्टिनियन रेड क्रेसेन्टले इजरायली फौजसँगको झडपहरूमा 100 भन्दा बढी घाइते भएको जनाएको छ। इजरायल र हमास बीच द्वन्द्व चर्किँदा प्रदर्शनहरू भएका छन्। गाजामा इजरायलको हमला विरुद्ध प्रदर्शन गर्न छिमेकी जोर्डनमा सयौं मानिसहरू वेस्ट ब्याङ्क क्षेत्र प्रवेश गर्न कोसिस गरिरहेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले देशको ठूलो ग्रामीण क्षेत्रहरूमा कोरोना भाइरस तीव्र गतिमा फैलिरहेको बताएका छन्। उनले गाउँलेहरूलाई सावधान रहन र मास्क लगाउन आह्वान पनि गरेका छन्। महामारीको यो पछिल्लो सङ्कटका बेला ग्रामीण भेगका मानिसहरूलाई यसको खतराबारे उनले सम्बोधन गरेको यो पहिलो पटक हो। हालैका दिनमा धेरै जनसङ्ख्या रहेको राज्य हुँदै बग्ने गङ्गा नदीमा थुप्रै शवहरू भेटिएका थिए। अधिकारीहरूले व्यवस्थापनका लागि थुप्रै खर्च लाग्ने भएकाले गाउँलेहरूले शव गङ्गामा फालिदिएको हुन सक्ने शङ्का व्यक्त गरेका छन्। स्वास्थ्य सङ्कटका बेला मोदीको नेतृत्वको व्यापक आलोचना हुँदै आएको छ। टर्कीको एउटा कम्पनीले रकम नतिरेको भन्दै बिजुली उत्पादन गर्न रोकेपछि लेबननमा बिजुलीको 1/4 आपूर्ति रोकिन सक्ने देखिएको छ। टर्कीको कार पावरसिप कम्पनीले आफूलाई लेबननले 18 महिनादेखि रकम नतिरेको भन्दै बिजुली उत्पादन रोक्नुको विकल्प नभएको जनाएको छ। बेइरुतमा रहेका क्विन्टिन सोमरभिल भन्छन्, The Turkish company Car Power, which owns the ships, says it is owned. बिजुली उत्पादन गर्ने कम्पनी कार पावरसिपले लेबनन सरकारले $10 करोड तिर्न बाँकी रहेको जनाएको छ। लेबननमा धेरै घण्टा बिजुली आउँदैन र धेरैले डिजेल जेनेरेटरको प्रयोग गर्छन्। बीबीसी संवाददाताको भनाई। चरम आर्थिक सङ्कटमा रहेको लेबनन अहिले ऋणमा डुबेको छ। विज्ञहरूका अनुसार लेबननले आफूलाई आवश्यक पर्ने आधा विद्युत मात्रै आफै उत्पादन गर्छ। चीनिया वैज्ञानिकहरूले मङ्गल ग्रहमा 240 किलोग्राम तौल भएको रोभरलाई अवतरण गर्ने तयारी गरिरहेका छन्। चीनको यो महत्वाकांक्षी अन्तरिक्ष अभियानको योजना मङ्गल ग्रहबाट नमुना सङ्कलन गर्ने रहेको छ। बीबीसीकी सेलिया ह्याटन भन्छिन्, The Tianwen, or Questions to Heaven spacecraft, चीनको तियानवेन 1N गत फेब्रुअरीदेखि नै मङ्गल ग्रहको कक्षमा प्रवेश गरेको छ र बेजिङको समय अनुसार शनिबारसम्म रोभर अवतरण गराउने प्रयास गर्नेछ। त्यसले मङ्गल ग्रहको वायुमण्डलीय अवस्था र भूविज्ञानको लेखाजोखा गर्नेछ। बीबीसीकी सेलिया ह्याटनको भनाई। तियानवेन 1 मङ्गल ग्रहमा पुग्ने चीनको पहिलो प्रयास भने होइन। यसअघि सन् 2011मा रुससँग मिलेर उसले अगाडि बढाएको अभियान प्रक्षेपण गर्ने क्रममा विफल भएको थियो, तर चन्द्रमामा 2वटा रोभर पठाएपछि चीनको आत्मबल बढेको छ।
र अफगानिस्तानको राजधानी काबुलका प्रहरीले शुक्रबारको प्रार्थनाका क्रममा एउटा मस्जिदमा भएको विस्फोटनमा परि कम्तीमा 12 जनाको ज्यान गएको जनाएको छ। ज्यान गुमाउनेमा प्रार्थनाको नेतृत्व गरिरहेकाको पनि ज्यान गएको छ। अहिलेसम्म उक्त घटनाबारे कसैले जिम्मेवारी लिएको छैन। यसअघि अफगान सरकार र विद्रोही समूह तालिबान दुवै पक्षले ईदका बेला 3 दिन युद्धविराम गर्ने घोषणा गरेका थिए, तर त्यही बेला यो विस्फोटनको घटना भएको हो। बिहिबार कान्दाहार र कुन्दुज प्रान्तहरूमा भएका छुट्टा छुट्टै घटनामा 9 जनाको ज्यान गएको थियो। यो BBC नेपाली सेवा हो। साँझपखमा तपाईँलाई स्वागत छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसबाट सङ्क्रमित 200 जनाभन्दा धेरैले ज्यान गुमाएको विवरण आज पनि सार्वजनिक गरेको छ। मृतकको सङ्ख्यामा अघिल्ला दिन छुटेको तथ्याङ्क पनि जोडिएको बताइएको छ। पछिल्लो 24 घण्टामा थप 8,500 जनाभन्दा धेरै सङ्क्रमित भएका छन्। प्रस्तुत छ एक रिपोर्ट। मन्त्रालयले आज प्रकाशित गरेको दैनिक तथ्याङ्कमा 203 जनाको मृत्यु भएको उल्लेख छ। त्यसमा सेनाले शव व्यवस्थापन गरेको तर दैनिक तथ्याङ्कमा राख्न छुटेका 24 घण्टा अघिको सङ्ख्या पनि जोडिएको छ। आइतबारदेखि प्रकाशित दैनिक विवरणमा 24 घण्टा बाहेक अघिल्ला दिनमा मृत्यु भएका व्यक्तिको सङ्ख्या पनि समावेश गर्ने गरिएको अधिकारीहरूले जनाएका छन्। यसअघि सबैभन्दा धेरै 225 जनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक गरिएको थियो। पछिल्लो 24 घण्टामा 8,500 जना सङ्क्रमित थपिँदा त्यसको ठूलो हिस्सा काठमाडौँ उपत्यकाभित्रै छ। पछिल्लो परीक्षणबाट काठमाडौँ जिल्लामा 2458, ललितपुर जिल्लामा 556 र भक्तपुरमा 335 जना सङ्क्रमित थपिएका छन्। यस अवधिमा देशैभरि 6,000 भन्दा धेरै सङ्क्रमित निको भएका छन्। अहिले नेपालमा पुष्टि भएका सक्रिय सङ्क्रमितको सङ्ख्या 1,07,000 भन्दा धेरै छ। अधिकांश सङ्क्रमित घरमै छन् भने करिब 8,500 जना संस्थागत आइसोलेसनमा छन्। तीमध्ये 1,334 जनाको आइसियु र 371 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आइसियु र भेन्टिलेटरमा उपचार गराइरहेका सबैभन्दा धेरै बागमती प्रदेशमा छन्। त्यसपछि प्रदेश 1 मा। पछिल्ला दिनहरूमा अस्पताल पुग्ने सङ्क्रमितको सङ्ख्या थपिँदै गएको, जसले गर्दा स्वास्थ्य कर्मीहरूको अभाव हुन थालेको प्रदेश 1 का अधिकारीहरूले बताएका छन्। त्यसबारे थप जानकारी दिँदैछन् विराटनगरबाट विक्रम निरौला। प्रदेश 1 को सामाजिक विकास मन्त्रालयको तथ्याङ्क अनुसार प्रदेशमा हाल सक्रिय सङ्क्रमितको सङ्ख्या 11,000 भन्दा बढी छ। तीमध्ये करिब 500 सङ्क्रमित विभिन्न अस्पतालमा उपचार गराइरहेका छन्। बाँकी सङ्क्रमितहरू होम आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। प्रदेश 1 मा कोभिड-19 का कारणबाट शुक्रबारसम्म 600 भन्दा बढीको मृत्यु भइसकेको सरकारी तथ्याङ्क छ। प्रदेश 1 मा विराटनगर स्थित कोशी कोभिड उपचार केन्द्र, धरानको बीपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठान र झापाको मेची अस्पताल सहित केही निजी अस्पतालहरूमा सङ्क्रमितहरूको उपचार हुँदै आएको छ। शैय्या र अक्सिजन नपाएर अन्य प्रदेशका सङ्क्रमितहरू पनि प्रदेश 1 का अस्पतालहरूमा उपचारका लागि आउँदा बिरामीको चाप बढेको बताइएको छ। कोशी कोभिड-19 उपचार केन्द्रका डाक्टर दीपक सिग्देलले अस्पतालमा जटिल प्रकारका सङ्क्रमित बढ्दै जाँदा सीमित जनशक्तिले उपचार गर्न निकै गाह्रो भइरहेको बताए। अस्पतालमा बिरामी र शैय्या थपिरहने तर जनशक्ति नथप्दा निकै समस्या भएको उनले बताएका छन्। सङ्क्रमितको सङ्ख्या एकदम धेरै भयो। त्यो अनुपातमा चाहिँ स्वास्थ्य कर्मीहरूको त्यो हिसाबले चाहिँ उपस्थिति छैन। अहिले भनेको सबै क्रिटिकल बिरामी नै हुन्छन् र एउटा पिपी लाएर एउटा मान्छेलाई 24 घण्टा बस भन्न मिलेन। त्यो त म्यान पावरकै समस्या हो। उपचारमा खटिने कतिपय स्वास्थ्य कर्मीहरू पनि सङ्क्रमित भएका कारण थोरै जनशक्तिले धेरैको उपचारमा खटिनु परेको चिकित्सकहरूले बताएका छन्। मेची अस्पताल झापाका प्रमुख डाक्टर पिताम्बर ठाकुरले पर्याप्त जनशक्ति र बजेट नहुँदा जटिल प्रकृतिका सङ्क्रमितहरूको उपचारको व्यवस्था गर्न नसकिएको बताए। जनशक्तिको लागि हामी माथिल्लो र तल्लो निकायहरूसँग सम्पर्क गर्दैछौँ। कोभिडको म्यानेजमेन्ट गर्नुपर्दा जनशक्ति र अलिकति बजेटको कुरो जुन छ नि, अहिलेसम्म यसपालिको जुन सेकेन्ड वेभ आएको छ अहिलेसम्म बजेटको कुनै निकास अहिलेसम्म भएको अवस्था छैन। जोखिम मोलेर अहोरात्र सङ्क्रमितको उपचारमा खटिए पनि सरकारी तहबाट कुनै प्रोत्साहन नभएको चिकित्सक तथा अन्य स्वास्थ्य कर्मीहरूको गुनासो छ। सरकारले दिने भनेको जोखिम भत्ता, बिमा, उपचार सुविधा, स्वास्थ्य सुरक्षा सामग्री लगायत प्रोत्साहनका कुरा पनि समयमै उपलब्ध नहुँदा काम गर्ने वातावरण पनि नभएको कतिपय चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको भनाइ छ। प्रदेश 1 की सामाजिक विकास मन्त्री उषाकला राई अस्पतालहरूको क्षमता विस्तार र जनशक्ति थप्ने विषयमा पहल भइरहेको बताउँछिन्। अब
हाम्रा चाहिँ रिटायर्ड भएका डाक्टरहरू, हाम्रा एमबिबिएस डाक्टरहरू, नर्सहरू, एफएहरू, अरू मान्छेहरू जे जति हुनुहुन्छ उहाँहरूलाई थप 1 वर्षको लागि कन्ट्र्याक्ट लिन सक्ने भनेर सरकारले नै निर्णय गरेको अवस्था छ। आन्तरिक रूपमा रहेका हाम्रो मन्त्रालय अन्तर्गत अस्पतालमा रहनुभएका काम गरिरहेका डाक्टरहरू, नर्सहरूलाई चाहिँ कोभिडमा चाहिँ काम गर्नुको निम्ति उहाँहरूलाई हामीले सुविधा सहित अनुरोध गरिराखेका छौँ। चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य कर्मचारीको बिमा गर्ने, जोखिम भत्ता लगायतका सुविधा दिने प्रदेश सरकारले निर्णय गरिसकेको उनको भनाइ छ। विक्रम निर्मला, BBC, विराटनगर। पछिल्ला दिनहरूमा अस्पतालमा शैय्या र अक्सिजनको अभाव डरलाग्दो बनेको विवरणहरू देशका विभिन्न ठाउँबाट आइरहेका छन्, जुन अवस्था राजधानीमा समेत विद्यमान रहेको विवरणहरूमा जनाइएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमसँग त्यसबारे जानकारी लिएका छौँ। बेड त कहिल्यै पनि कम छैन हैन, बेड नपुगेको त कहिल्यै छैन, तर मान्छेलाई चाहिएको ठाउँमा नपुगेको मात्र हो। सपोज कोही मान्छे महाराज गन्जेरियाको छ, टिचिङ हस्टेलमै चाहियो भने नपाउने सम्भावना हुन्छ। अक्सिजनमा एकैछिन पछि आउँला। तपाईँले जुन कोभिडको बिरामीहरूलाई बेडको अभाव छैन भन्नुभयो, तर ठाउँ ठाउँमा कैयौँ अस्पतालहरूबाट विवरण आइरहेका छन् नि, शैय्या नपाएर मृत्यु भएको, भर्ना लिन नमानेको भनेर। त्यो चाहिँ म्यानेजमेन्टको थोरै समस्या हो। 6000 जना मान्छे अस्पतालमा छन्। हाम्रो बेडको क्यापासिटी अहिले पनि सरकारीमै 12000 भन्दा बढी छ। सरकारीमै पनि त फेरि बाहिरै बरन्डामा राखेरै उपचार गर्नु परिरहेको छ। मैले भनिरहेको छु त, मान्छेहरूको समानुपातिक डिस्ट्रिब्युसन भएको छैन। जस्तो काठमाडौँमा जनसङ्ख्या धेरै छ, काठमाडौँमा बिरामी धेरै छन् हैन, र कति काठमाडौँमा चाहिँ बेड नपाएर कुनै बेला मान्छेलाई चितवनमा, झापामा, बुटवलमा पनि लगेको छ। किनभने काठमाडौँको जनसङ्ख्या धेरै भएको भएर त्यो अनुपातमा काठमाडौँमा चाहिँ कति ठाउँमा बेड चाहिँ मिल्न गाह्रो भएको, तर हामीले चाहिँ व्यवस्थापन गर्दै जाँदा अहिले एकोमोडेट हुँदै गइरहेछ र अहिलेकै रेटमा मात्रै इन्फेक्सन भयो भने हामीलाई म्यानेज गर्न गाह्रो छैन। तर यसमा पनि सर्ज हुँदै गयो भने हामीलाई गाह्रो जरुर हुन्छ। भनेपछि अहिलेकै दरमा वृद्धि भयो भने समस्या भएन, अहिलेकै दरमा भइरह्यो भने म्यानेज हुन्छ। किनभने अहिले त पेसेन्ट भनौँ न दिनमै 8-10 हजार 6-7 हजार इन्फेक्टेड आउन थालेको अहिले झन्डै 2 हप्ता हुन लाग्यो। अब 2 हप्तापछि त मान्छेहरू जो सिरियस हुन्छ ऊ आइसियूमा जान्छ, जो ठिक हुन्छ ऊ डिस्चार्ज हुँदै जान्छ, अनि त्यही बेड चाहिँ युज भइरहेको छ। डिस्चार्ज भएपछि त आज तपाईँ हिसाब गर्नुभयो भने डिस्चार्ज हुनेको संख्या पनि उल्लेख्य छ। जब इन्फेक्सन हुने र डिस्चार्ज हुनेको संख्या नजिक आइपुग्छ अनि त्यसपछि बेडको समस्या हुँदैन। अहिले चाहिँ डिस्चार्ज हुने र संक्रमित हुनेको ग्याप चाहिँ बढी छ। पहिला ग्याप बढी थियो, जस्तो डिस्चार्ज हुने सुरुमा आज इन्फेक्सन भयो भने त भोलि डिस्चार्ज हुँदैन मान्छे, त्यसको लागि त 8-10 दिन 12-14 दिन लाग्छ। त्यो बिचमा चाहिँ केस बढेको बढै भयो, तर अस्पतालमा भर्ना भएको बिरामी घट्ने कुरा भएन, किनभने उसलाई ठिक भइसकेकै छैन। जब डिस्चार्ज हुनेको संख्या पनि 5-7 हजार हुन थाल्छ अनि इन्फेक्सन हुनेको पनि 7-8 हजार हुँदा अनि बेडको समस्या हुँदैन। केही दिन चाहिँ हामीलाई त्यो अप्ठ्यारो भएकै हो, तर अहिले बिस्तारै अब डिस्चार्ज हुनेको संख्या पनि बढ्न थाल्यो। हामीले चाहिँ अरू सेवाको लागि जुन बेडहरू छुट्याएका थियौँ, जस्तो अहिले सरकारी अस्पताल सबैलाई कोभिड हस्पिटल बनाएछ, त्यसो भएको भएर अब बेड थपिरहेको भएर अहिले चाहिँ त्यो 3-4 दिन अगाडि जस्तो अप्ठ्यारो आज छैन। अब अहिले 9000 भन्दा अलिक कम 8500 को रेन्जमा आउन थालेको छ। अब र आशा छ हामी यो अहिलेको चाहिँ निषेधाज्ञालाई चाहिँ स्ट्रिक्टली 2 हप्ता चाहिँ कन्टिन्यू गर्दाखेरि त्यो इन्फेक्सन हुने दर चाहिँ घटेर 5-6 हजारमा पक्का झर्नुपर्छ हाम्रो। त्यो खालले चाहिँ हामीले एन्टिसिपेट गरिरहेको छौँ अहिले। अब अन्तिममा डाक्टर गौतम, अस्पतालहरूमा अक्सिजनको अभावको समाचार थियो, पछिल्लो स्थिति के छ? अक्सिजनको अभाव हुनुको एउटै कारण छ कि नेपालमा जति अक्सिजन प्रोडक्सन हुन्थ्यो हैन, हामीसँग 4वटा माध्यमबाट अक्सिजन चाहिँ प्रोडक्सन हुन्छ। एउटा अस्पतालमा भएका प्लान्टहरू जसले करिब 2000 सिलिन्डर भर्न सक्छन्, भरिरहेका छन्, त्यति युज भइरहेछ। अर्को औषध अक्सिजन उद्योगहरूबाट करिब काठमाडौँ भित्र बाहिर गरेर झन्डै 10,000 सिलिन्डर उनीहरूले भर्न सक्छन्। अर्को चाहिँ कन्सन्ट्रेटरहरू युज गरेछौँ हामीले, जो सामान्य खालका बिरामीहरूलाई अक्सिजन कन्सन्ट्रेटर मेसिनबाट चाहिँ अक्सिजन दिएर चलाउन सकिन्छ। चौथो चाहिँ स्रोत भनेको हामीले इन्डियाबाट अहिले पनि लिक्विड अक्सिजन ल्याएर भरिरहेका छौँ। यसो गर्दाखेरि हाम्रो टोटलमा अहिले पनि करिब 17-18 हजार सिलिन्डर भरिरहेछौँ। र अहिले भएको के छ भने बिरामी सामान्य हुँदा पनि अस्पतालमा जाने, अक्सिजन लगाउनलाई जोड गर्ने, जसको चाहिँ सेचुरेसन
90 भन्दा माथि छ उसलाई लगाउनु पर्दैन। र जो भर्ना भएका बिरामी छन्, जो अक्सिजनमा छन्, आइसियुमा छन्, ती मान्छे आइसियुबाट निस्किन नमान्ने, डाक्टरहरूलाई पनि अलिक प्रेसर दिएर आइसियुमै बस्न चाहनेहरूको संख्या पनि उल्लेख्य छ। र हामीले अहिले के व्यवस्थापन गरेका छौँ भने काठमाडौँका 11वटा अस्पतालमा हामीले चाहिँ कोभिडको ओपिडी सेवा सुरु गरेका छौँ आजबाट। अब मान्छेहरू के गर्छन् भने मान्छे आउँछन्, त्यहाँ जचाउँछन्, आफ्नो चाहिँ अक्सिजनको मात्रा पनि नाप्छन्, जरुरी पर्यो भने अक्सिजन लिन्छन्, ठिक भएको छ अक्सिजन कम छैन भने ती मान्छे बेलुका घर जान्छन्, जसलाई समस्या भएको छ उसलाई चाहिँ अस्पताल ट्रान्सफर गर्छन्। अहिले त चाहिने नचाहिने सबै मान्छे अस्पतालमा गएर डरले बसेको कारणले गर्दा बेडको पनि अभाव र अक्सिजनको पनि अभाव हुन गएको हो। उनी थिए स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम। डाक्टर गौतमले भने जस्तै लक्षण र स्वास्थ्य अवस्था सामान्य रहेकाहरू अस्पताल नजान चिकित्सकहरूले सुझाव दिने गरेका छन्। त्यसले गर्दा अनिवार्य सेवा पाउनुपर्ने बिरामीले अस्पतालमा ठाउँ पाउने बताइन्छ। बाँके जिल्लाका कतिपय पालिका र वडामा ढोकामै डाक्टर सहितको टोली परिचालन गरिँदा त्यसमा सहयोग पुगेको बताइन्छ। थप चर्चा गर्दैछन् नेपालगञ्जबाट बिमला चौधरी। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 का बिमल कार्कीलाई केही दिन पहिले संक्रमण पुष्टि भयो, तर अस्पतालमा संक्रमितहरू भरिभराउ भएको सुनेर उनी घरमै बसिरहे। सास फेर्न गाह्रो हुन थालेपछि अस्पताल जाने कि नजाने अन्योलमा थिए। त्यसै समयमा स्वास्थ्य कर्मी सहित वडाका जनप्रतिनिधिहरू घरमै आएपछि आधा रोग निको भए जस्तो महसुस गरेको कार्की बताउँछन्। यसको लागि त कुनै व्यक्त गर्ने शब्द नै छैन। म त यति खुसी छु बाँचियो जस्तो लागिरहेको छ क्या। एउटा हौसलाले पनि धेरै साथ दिँदो रहेछ। आज जति सन्चो स्वास्थ्य कर्मीहरूले संक्रमितको स्वास्थ्य अवस्था बुझेर घरमै उपचार गरिरहेको र जटिल अवस्था भए अस्पतालमा रेफर गर्ने गरेको बताउँछन्। साथै होम आइसोलेसनमा बस्दा अपनाउनु पर्ने सावधानी र स्वास्थ्यमा देखिने समस्याका बारेमा परामर्श दिँदै आएको बताउँछिन् नेपालगञ्ज 10 को घर दैलो अभियानमा खटिएकी अहेब सरला विष्ट। हामीले चाहिँ अब सबभन्दा पहिला अब घरमा गइसक्ने अब पोजिटिभ केसहरू अलिकति डिस्टेन्स मेन्टेन गरेर नै बस्छ। उहाँहरूलाई चाहिँ सबभन्दा पहिला उच्च मनोबल चाहिँ गराउनु पर्छ हैन। नेपालगञ्जका 23 वटा वडा मध्ये 5 वटा वडाले घर दैलो सेवाको सुरुवात गरेको बताइएको छ। फिजिसियन, डाक्टर, नर्स र एक्सरे मेसिन सहित स्वास्थ्य कर्मीको प्राविधिक टोलीलाई लिएर दैनिक रूपमा संक्रमितको घर दैलोमा पुग्ने गरिरहेको बताउँछन् नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष प्रमोद रिजाल। स्वास्थ्यको प्राविधिक टोली नै चाहिँ घरमै आएर सबै कुराहरू अक्सिजन हेर्ने कुराहरूदेखि लिएर अलिकति अप्ठ्यारो महसुस गरेको बिरामीहरूको एक्सरे ब्लड टेस्टहरू गरेर अनि उहाँलाई औषधि उपचार गर्ने सम्मको इन्जेक्सन लगाएर घरमै चाहिँ सबै कुराहरू व्यवस्थापन गर्ने सम्मको कामहरू हामी गरिरहेका छौँ। बाँकेको कोहलपुर नगरपालिका र राप्ती सोनारी गाउँपालिकाले पनि सबै वडामा स्वास्थ्य कर्मीसँगै जनप्रतिनिधिलाई घर दैलोमा खटाएको छ। यो अभियान थालेपछि छिमेकी पालिकाले समेत सहयोगको लागि आग्रह गरिरहेको बताउँछिन् कोहलपुरमा घर दैलो अभियानको नेतृत्व गरिरहेकी उपमेयर सञ्जु कुमारी थारू। कुनै टोलमा जाँदाखेरि अरू थप संक्रमित भएको ठाउँमा विवरण नआए पनि थाहा पाएको खण्डमा चाहिँ त्यसरी घर घरमा चाहिँ गइरहेको छ। सुरु गर्दाखेरि अहिले त्यति मात्रै नभइकन अरू पालिकाबाट पनि मैले त फेसबुकमा राखेको छु नम्बर अनि बैजनाथ गाउँपालिकाबाट पनि फोन आएको थियो। घर दैलो अभियानका लागि नेपालगञ्ज उपमहानगरपालिकाले सबै ओडालाई निर्देशन दिए पनि कतिपय ओडाले स्वास्थ्य कर्मी अभाव र अन्य तयारी नपुगेको भन्दै सुरुवात गर्न नसकेको बताइएको छ। यो अभियान प्रभावकारी बन्दै गएको नेपालगञ्ज उपमहानगरपालिकाकी उपमेयर उमा थापा मगरले बताइन्। डाक्टरकै टिम पनि गइरहेको छ हाम्रो वडासँग अनि डाक्टरहरूले चाहिँ सुझाव दिने कुराहरू यो सबै हुँदाखेरि अस्पतालमा हिजो र आज 2 दिन चाहिँ अलिकति चाप पनि घटेको जस्तो देखिया छ। प्लस पोइन्टहरू चाहिँ छ। किन भन्दा बिरामी एकदमै सिकिस्त भएर अस्पताल आउँछन्। उसले होम केयर नपाएकै कारणले गर्दा ऊ सिकिस्त हुँदासम्म घरमा हुन्छ कि। देशका सबै स्थानीय पालिकाहरूले स्वास्थ्य कर्मीको टोली सहित घर दैलो अभियान चलाउन सके अस्पतालमा बिरामीको चाप कम गर्न सहयोग पुग्ने साथै संक्रमितको जटिल अवस्था अगावै अस्पताल पुर्याउन सकिने भएकाले अकालमा ज्यान गुमाउने खतराबाट बचाउन सकिने स्वास्थ्य कर्मीहरूको भनाइ छ। बिमला चौधरी, BBC नेपालगञ्ज। अब तपाईकै प्रतिक्रिया र टिप्पणी। आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौं, बहुमतको सरकार बन्न नसकेपछि केपी शर्मा ओली फेरि प्रधानमन्त्री नियुक्त भएका छन्। कोभिड महामारीले देश आक्रान्त बनेको बेला अब सरकार र राजनीतिक दलहरूले के गर्नुपर्छ? प्राप्त जवाफ मध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौं। कृष्ण पाठकले फेसबुकमा लेखेका छन्, गर्नुपर्ने त तत्काल महामारीको रोकथाम र नियन्त्रण हो, तर नागरिकले सरकार राजनीतिक दलको विगतको चर्तिकेला देखेर विश्वास गर्ने कुनै आधार छैन। फेरि पनि अल्पमत बहुमतको खेलमा सरकार ढाल्ने काम सुरु हुन्छ।
लक्ष्मी प्रसाद सुवेदीको सुझाव छ, अक्सिजन नपाएर सासको आसमा तडपिरहेका जनतालाई सरकार छ है भन्ने आवाज दिने किसिमको काम गर्न थाल्नु पर्यो। राजनीतिक दलहरू पनि आआफ्नो डम्फु नबजाई जनताको सेवा गर्नु पर्यो। अक्सिजन लगायत अत्यावश्यक औषधि श्रम गरी खाने वर्गलाई सहजीकरण गर्ने गरी विभिन्न राहतका प्याकेजहरू सर्वसुलभ बनाउनतिर लाग्नु पर्यो। देवसिंह बोहरा लेख्छन्, जनताले अक्सिजन लिन पाइरहेका छैनन्, नेताहरूले धमाधम शपथ लिइरहेका छन्। जनताले अकालमै मृत्यु भएर श्रद्धाञ्जली पाउन सकिरहेका छैनन्, नेताहरू भने बधाई पाएको पाइछन्। जसको सरकार बने पनि जनताले पाउने केही पनि छैन। जनता आफैले सुरक्षित र सचेत रहनु जरुरी देखिन्छ। सुशीला बस्नेत लेख्छिन्, जनतालाई अप्ठ्यारो परेका बेला सरकार जनतासँगै छ भन्ने महसुस गर्न पाइयोस् न। अन्य राजनीतिक दलहरू पनि सरकारमा गएर मन्त्री बन्न पाइएन भनेर निराश हुने होइन, यति बेला जनतालाई महामारीबाट कसरी बचाउने हो भन्ने बारेमा गम्भीर हुने बेला हो। एलबी कठायतलाई चाहिँ सरकार र राजनीतिक दलका नेताले आफ्नो सुझाव सुन्छन् भन्ने नै लागेको रहेनछ। उनी लेख्छन्, राजनीतिक दलहरूले विचार र सिद्धान्तलाई आधार बनाएर चलिदिने भए, नेताहरूले बोली र व्यवहार एकै गरिदिने भए पो हामीले दिएको सल्लाह सुझाव काम लाग्थ्यो होला। गगन सिंह साउद लेख्छन्, ढल्नै लागेको सरकार पनि बच्यो, अब सबै मिलेर सरकार विरोधी होइन कोरोना भाइरस विरोधी काममा लाग्नुपर्छ। सरकार जसरी आफ्नो सत्ता बचाउन लाग्यो त्यसरी नै जनतालाई कोरोना भाइरसबाट बचाउन लाग्नुपर्छ। अनि रञ्जिता शर्मा लेख्छिन्, सरकारले अब सांसदहरूले पाउँदै आएको विकास कोषको रकम कोरोना भाइरसका बिरामीको उपचारमा खर्च गर्नुपर्छ। स्वास्थ्य सामग्री खरिद र अक्सिजनको सहज व्यवस्था गराउन तत्काल लाग्नुपर्छ। स्वास्थ्य सङ्कटकाल घोषणा गरेर अन्य देशहरूसँग सहयोग माग्नुपर्छ। बाँकी विषय। सबैभन्दा ठूलो दलको हैसियतमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज राष्ट्रपतिले पद तथा गोपनीयताको शपथ खुवाएकी छन्। प्रधानमन्त्री ओलीले अघिल्लो मन्त्री परिषदका सबै सदस्यलाई पुनर्नियुक्ति दिएका छन्, तर उनले शपथ लिँदाको एउटा सन्दर्भले चर्चा र आलोचना निम्ति आएको छ। प्रस्तुत छ एक रिपोर्ट। मिलिजुली सरकार बनाउन विपक्षी दलहरू विफल भएपछि हिजो राति ओली नै प्रधानमन्त्री नियुक्त गरिएका थिए। उनले अब 1 महिनाभित्र विश्वासको मत लिनुपर्नेछ, जुन लिन नसकेपछि राष्ट्रपतिले मिलिजुली सरकार बनाउन हिजो राति 9 बजेसम्मको समय सीमा दिएकी थिइन्। कुनै पनि दलबाट त्यस्तो दाबी नआएपछि फेरि प्रधानमन्त्री बनेका ओलीले शपथ पत्रको शब्द उच्चारण नगरेको प्रसङ्ग आज निकै चर्चामा रह्यो। सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। त्यो पर्दैन। पूर्व मुख्य सचिव विमल कोइरालाले त्यसलाई गम्भीर रूपमा लिएका छन्। एकदम अस्वाभाविक हो। बल्ने चाहिँ हाम्रो कानुन परम्परा मुलुकको शासन व्यवस्थामाथिको घातक प्रहार हो भन्छु म। कारण के भने अब सत्यनिष्ठासँग प्रतिज्ञा गर्दैन भने त्यो शासक कस्तो हुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले उप प्रधानमन्त्री र मन्त्रीहरूलाई शपथ खुवाउँदा पनि प्रधानमन्त्रीले अनिच्छा देखाएको शब्द उच्चारण गरेकी थिइन्। सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। कतै प्रधानमन्त्रीले शपथ पत्रमा शब्द मितिव्ययी बनाउन आफैले सम्पादन गर्न खोजेका हुन् कि प्रधानमन्त्रीको प्रस्तुति समेत अस्वाभाविक मानेका प्रशासनविद विमल कोइराला भन्छन्। त्यो हो भनेदेखि त अब पहिले प्रस्ट्याउनु पर्यो नि, त्यसलाई परिवर्तन गरे भए पनि हुन्थ्यो। अब शपथको फर्मेट चाहिँ त्यही राख्ने अनि आफूलाई मन पर्यो यो चाहिँ पर्दैन भन्न त मिलेन। तर प्रधानमन्त्री ओलीले राज्य मन्त्रीलाई आफूले उच्चारण नगरेको शब्द समेतको भाषामा शपथ खुवाएका थिए। सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। खास गरी 2063 सालको परिवर्तनपछि शपथको भाषामा बेला बखत विवाद र हेरफेर गरिएको बताइन्छ। ईश्वर उच्चारण नगर्ने छुट दिनका निम्ति ईश्वरका अतिरिक्त जनता भन्ने शब्द राखिएको छ र हिजो आज धेरैले जनताको नाममा शपथ लिन्छु भन्ने बेहोरा उच्चारण गर्ने गरेको पाइन्छ, खास गरी वामपन्थी पृष्ठभूमिका मन्त्री तथा प्रधानमन्त्रीहरूले। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। अब एउटा अन्तर्राष्ट्रिय विषय। द्वन्द्व भएको 5औं दिन इजरायलले गाजामा आफ्ना हमलाहरू आक्रामक बनाएको छ भने प्यालेस्टिनी लडाकुहरूले पनि इजरायलमा रकेट प्रहार जारी राखेका छन्। इजरायलको सेनाले हमलाका लागि जमिन र हवाई दुवैतर्फ फौज संलग्न रहेको तर गाजा प्रवेश गरि नसकेको जनाएको छ। लडाईँ सुरु भए यता इजरायलमा 9 र गाजामा 119 जनाको ज्यान गइसकेको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट।
आन्तरिक रूपमा अशान्त रहेको अवस्थालाई दबाउन रक्षा मन्त्री बेनी गान्ट्सले अतिरिक्त सुरक्षा फौजलाई व्यापक रूपमा खटाउन निर्देशन दिएका छन् र अहिलेसम्म 400 भन्दा बढी मानिसलाई पक्राउ गरिसकिएको छ। प्रहरीले धेरैजसो समस्याका लागि इजरायली अरब्सहरू जिम्मेवार रहेको बताएको छ। यो साता गाजा र इजरायलमा भएका हिंसाका घटना सन् 2014 यताकै खराब हुन्। पूर्वी जेरुसलेम स्थित मुस्लिम र यहुदीले मान्ने एउटा पवित्र स्थलमा झडप भएपछि इजरायल र प्यालेस्टिन बीच तनाव बढेपछि द्वन्द्व सुरु भएको थियो। गाजामा शासन गर्ने प्यालेस्टिनी विद्रोही समूह हमासले उक्त क्षेत्रबाट फिर्ता हुन चेतावनी दिँदै रकेटहरू प्रहार गर्न सुरु गरेको थियो। इजरायलले पनि जवाफी हवाई हमला सुरु गरेको थियो। इजरायली फौजले 81 हमला गर्न सक्ने आशंका माझ गाजामा प्यालेस्टिनीहरू इजरायलसँगको सीमा नजिकै सर्न थालेका छन्। सेजैया भन्ने ठाउँ छाडेका बासिन्दाहरूले घरमाथि गोलाबारी खस्न थालेको बताएका थिए। गोलाबारीबाट परिवारसहित उम्किन सकेकी एक स्थानीय बासिन्दाले कुनै डरलाग्दो चलचित्रमा आफै भए जस्तो महसुस गरेको बताइन्। इजरायलको सेनाले हमासको सुरुङ सञ्जाल भत्काउन रातभर कारबाही चलाएको तर आफ्ना फौज गाजा प्रवेश गर्न नसकेको जनाएको छ। त्यो रिपोर्ट सुन्नुभयो विनिता दाहालबाट। अन्तिम प्रसङ्ग नेपालको। मुस्लिम धर्मावलम्बीहरूले आज ईद उल फित्र पर्व मनाइरहेका छन्। रमजानको 1 महिनाको अवधि पूरा भएको राति चन्द्रमा हेरेको भोलिपल्ट यो पर्व मनाउने गरिन्छ। तर यसपटक पनि कोरोना भाइरस महामारीका कारण उक्त पर्व घर परिवारमै मनाइएको देखियो भन्छन् वीरगञ्जबाट हाम्रा संवाददाता माधुरी महतो। मुस्लिम समुदायका मानिसले आज विशेष नमाज प्रार्थना गरी ईद उल फित्र पर्व मनाएका छन्। अरबी पात्रो अनुसार 9औं महिनाको अन्तिम दिन चन्द्रमा देखिएपछि भोलिपल्ट ईद उल फित्र मनाउने गरिन्छ। धार्मिक परम्परामा यो पर्व मुख्य पर्वको रूपमा हुँदा नयाँ लुगा लगाउने, सेवैको खीर र मिष्टान्न परिकार खाने खुवाउने चलन रहेको उनीहरू बताउँछन्। तर यसपालि पनि कोरोना भाइरस संक्रमणको जोखिमका कारण घरमै बसेर ईद मनाएको बताउँछिन् वीरगञ्ज श्रीपुरकी खुशबु परबिन। कहीँ जानै पाएन, धेरै आफन्तहरूसँग भेट्न पाएन, सेवै मिठला पकौडी पकाए, खाली घरमै नै मनाए। परिवारका सदस्यलाई भेट्न नपाएको कारण पर्वमा अलि खल्लो महसुस भएको प्रगति नगरकी तस्बिरन खातुन बताउँछिन्। घरमा पनि हामीले न कसैलाई बोलाएको छौँ न कसैको घरमा गएको छौँ। रमाइलो खासै भएको छैन। अर्कोतिर हामीले त कमसे कम घरमा बसेर खान पाइरहेको छौँ। काम गर्नेहरू हाम्रै धेरैजना खान पनि नपाउने पनि अवस्था थियो भने उनीहरूलाई यस वर्ष पनि सहयोग गर्यौँ। त्यस्तै गत वर्ष झै यसपालि पनि ईद मनाउने शैलीमा परिवर्तन आएको बताउँछन् बारा परवानीपुरका सफदर हुसेन। नमाज पढ्ने बित्तिकै सबै साथी मस्जिदमै भेला हुन्थ्यौँ, त्यही सेवै आउँथ्यो, त्यही बसेर खानपिन गर्थ्यौँ। त्यसपछि टोल छिमेक घर घरमा गएर सेवै खाने कार्यक्रम गर्थ्यौँ। अब अहिले चाहिँ त्यस्तो अवस्था छैन। यस पर्वमा गच्छे अनुसार 1 वर्षभित्रको बचतको 2.5% नगद वा जिन्सी दान गर्नुपर्ने विधान अनुसार दान गरेर मनाइएको बताउँछन् परवानीपुरका अली असगर। रीतिरिवाज जुन छ त्यसले अब त कायम राखेर तर आफू पनि बाँच्यो अरूलाई पनि बाँच्न दियो भनेर हिँड्नुपर्छ। विगतमा अन्य धर्म तथा समुदायका मानिसहरूलाई पनि उत्तिकै रौनकता रहँदै आए पनि यसपालि आफ्नै घरबाट फोन इन्टरनेटको माध्यमबाट शुभकामना आदान प्रदान गरिएको उनीहरूले बताए। माधुरी महतो, BBC वीरगञ्ज। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमास विरुद्धको इजरायलको सबैभन्दा आक्रामक हमला अझै नसकिएको भन्दै चेतावनी दिएका छन्। हमासले आफू लुक्न सक्छु भन्ने ठानेको भूमिगत निशानाहरूमा इजरायलले हमला गरेको पनि उनले बताएका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले देशको ठूलो ग्रामीण क्षेत्रहरूमा कोरोना भाइरस तीव्र गतिमा फैलिरहेको बताएका छन्। चीनिया वैज्ञानिकहरूले मंगल ग्रहमा 240 किलोग्राम तौल भएको रोभरलाई अवतरण गर्ने तयारी गरिरहेका छन्। अफगानिस्तानको राजधानी काबुलका प्रहरीले शुक्रबारको प्रार्थनाका क्रममा एउटा मस्जिदमा भएको विस्फोटनमा परि कम्तीमा 12 जनाको ज्यान गएको जनाएको छ र टर्कीको एउटा कम्पनीले रकम नतिरेको भन्दै बिजुली उत्पादन गर्न रोकेपछि लेबननमा बिजुलीको 1/4 आपूर्ति रोकिन सक्ने देखिएको छ। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी सोमबार बिहान 7:15 बजे मात्र आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।